2048 हजार अडचालिस सालमा गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारमा गृहमन्त्री थिए काङ्ग्रेसका वर्तमान सभापति शेरबहादुर देउवा त्यति बेला देउवा पैँतालिस वर्षका थिए त्यसको चार वर्षपछि दुई हजार बाहुन्न साल भदौ सत्ताइस गते देउवा अडचालिस वर्षको उमेरमा प्रधानमन्त्री बन्न सफल भए त्यस यता देउवा अविच्छिन्न रूपमा राष्ट्र राजनीतिको केन्द्रबिन्दुमा छन् काङ्ग्रेसका तत्कालीन सभापति सुशील कोइरालाको निधनपछि पार्टी नेतृत्वमा आएका देउवा दुई पटक सभापतिमा निर्वाचित भइसकेका छन् उमेरले अठहत्तर वर्षन्त पार गरेका उनी छैठौँ पटक प्रधानमन्त्री बन्ने दाउमा छन् डडेलधुरा जिल्लाको गान्याबधुरा गाउँपालिकामा विक्रम सम्भ दुई हजार तिनमा जन्मिएका देउवा दुई हजार अठचालिसदेखि दुई हजार उनासी सालसम्म प्रतिनिधिसभा सदस्यमा लगातार निर्वाचित हुने एक्ला सदस्य हुन् गत वर्ष देउवाकै नेतृत्वमा काङ्ग्रेस तीनै तहको निर्वाचनमा होमिएको थियो तीनवटै तहको निर्वाचनमा काङ्ग्रेसलाई पहिलो दल बनाउन उनी सफल भए अहिले प्रतिनिधि सभामा अठासी सिट सहित प्रचण्ड सरकारको मुख्य सारथी देउवा छन् उनी दुई हजार अन्ठाउन्न दुई हजार एकसठी दुई हजार चौरात्तर र दुई हजार अठहत्तरमा प्रधानमन्त्री भए दुई सालमा गिरिजा प्रसादसँग विवाद उत्कर्षमा पुगेपछि पार्टी विभाजन गरी नेपाली काङ्ग्रेस प्रजातान्त्रिक गठन गरेका उनी दुई हजार बैसठी त्रिसठीको जनआन्दोलनपछि पुनः कांग्रेसमै फर्किएका थिए पार्टीको तेह्रौं र चौधौं महाधिवेशनमा सभापति निर्वाचित भएका उनले अझै सक्रिय राजनीतिबाट विश्राम लिने संकेत देखाएका छैनन् काङ्ग्रेसभित्र महामन्त्रीद्व गगन थापा विश्वप्रकाश शर्मा लगायत युवा नेताहरूले पुस्तान्तरणको आवाज उठाए पनि देउवालाई वैधानिक तरिकाबाट विस्थापित गर्ने क्षमता उनीहरूमा देखिएको छैन उमेरले उनासी वर्ष लागेका रामचन्द्र पौडेल गत वर्ष फागुनमा राष्ट्रपति बन्न सफल भए लामो समय काङ्ग्रेसमा राजनीति गरेका उनी दुई हजार अडचालिसमा गिरिजाप्रसाद नेतृत्वको सरकारमा स्थानीय विकास मन्त्री थिए त्यति बेला उनी अडचालिस वर्षका थिए उनी दुई हजार बाहन्न सालमा प्रतिनिधि सभाको सभामुख बन्न सफल भए दुई हजार छप्पन्नमा कृष्ण भट्टराई र गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारमा पौडेल क्रमशः उप प्रधानमन्त्री सहित शिक्षा र स्थानीय विकास मन्त्री भएका थिए दुई हजार बैसठी आन्दोलनपछि उनी गिरिजा नेतृत्वको सरकारमा शान्ति तथा पुननिर्माण मन्त्री भए आन्तरिक प्रतिस्पर्धाबाट पार्टी सभापति बन्ने र देशकै कार्यकारी प्रधानमन्त्री बन्ने उनको सपना भने पूरा भएन दुई सालमा प्रधानमन्त्री बन्न पटक पटक प्रयास गरेका उनी तत्कालीन संसदीय गणितका कारण सफल हुन सकेनन् काङ्ग्रेसको तेह्रौँ महाधिवेशनमा उनी देउवासँग सभापतिमा पराजित भए चौधौँ महाधिवेशनमा कोइराला पक्षकै सहयोग नपाएपछि सभापति बन्ने प्रतिस्पर्धाबाट उनी पछि हटे दुई सालमा तनहुँको ब्यास नगरपालिकामा जन्मिएका पौडेल दुई फागुन पच्चिस गते गणतन्त्र नेपालका तेस्रो राष्ट्रपतिमा निर्वाचित भए दुई हजार निर्वाचन बाहेक पौडेल तनहुँ दुईबाट लगातार जित्दै आएका छन् यी बाहेक काङ्ग्रेसभित्रै तिहत्तर वर्षका डाक्टर शेखर कोइराला एकपटक पार्टी सभापति बन्ने धुनमा लागेका छन् काङ्ग्रेसको चौधौँ महाधिवेशनमा देउबासँग पराजित भएका उनी सभापति बनेर रा कोइराला परिवारको विरासत फर्काउने दाउमा छन् त्यस्तै पटक पटक अवसर पाएका तिहत्तर वर्षे कृष्णप्रसाद सिटौला माघ एघारमा राष्ट्रसभा निर्वाचनमा विजयी भए फागुन बिसपछि अध्यक्ष बन्ने दाउमा छन् काङ्ग्रेसभित्र सत्तरी कटेका नेताहरूको सूची लामै छ जो अझै राजनीतिमा सक्रिय छन् एमालेमा तत्कालीन महासचिव माधव कुमार नेपालका स्थायी प्रतिस्पर्धीका रूपमा चिनिएका केपी शर्मा ओली दुई हजार एकात्तर सालको नवौं महाधिवेशनमा अध्यक्ष बन्न सफल भए करिब पन्ध्र वर्ष शक्तिशाली महासचिव रहेका नेपाललाई हराउँदै एमालेको नेतृत्वमा आएका हुनुनी त्यस यता केन्द्रीय राजनीतिमा ओली हस्तक्षेपकारी भूमिकामा छन् दुई साल मङ्सिरमा चितवनको सौराहामा भएको एमालेको दसौँ महाधिवेशनबाट दोस्रो कार्यकालका लागि ओली अध्यक्ष चुनिए भाषणमा विभिन्न बिम्ब प्रयोग गरी विपक्षीमाथि कडा प्रहार गर्न माहिर नेताका रूपमा ओली चर्चित छन् उमेरले बहत्तर वर्ष पार गर्न लागेका उनी दुई पटक प्रधानमन्त्री बन्न सफल भए दुई हजार उनासीको निर्वाचनमा देउबा नेतृत्वको चार दलीय गठबन्धनसँग चुनावी प्रतिस्पर्धामा उत्रिएका एमालेलाई अठहत्तर सिट सहित दोस्रो दल बनाउन ओली सफल भएका छन् जीवनको उत्तरार्धमा उनको सक्रियता कुनै युवाको भन्दा कम देखिँदैन दुई हजार एकाउन्न सालमा तत्कालीन एमालेका अध्यक्ष मनमोहन अधिकारी नेतृत्वको सरकारमा गृहमन्त्री भएका ओली दुई हजार त्रिसठी सालमा गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारमा उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री भएका थिए दुई हजार बहत्तर र चौरात्तरमा प्रधानमन्त्री बन्न पनि सफल भए दुई हजार पचहत्तर जेठ तिन गते तत्कालीन एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपाका अध्यक्ष भएका ओलीले नेपालमा सबैभन्दा लामो समय सत्तामा रहने कम्युनिस्ट प्रधानमन्त्रीका रूपमा रेकर्ड राखेका छन् संसदीय निर्वाचनमा ओली दुई हजार चौसठी सालबाहेक सबै निर्वाचनमा विजयी भएका छन् समकालीन राजनीतिका चतुर खेलाडी रहेका ओलीले आफू अझै बिस वर्ष सक्रिय राजनीतिमा रहने सार्वजनिक अभिव्यक्ति दिँदै आएका छन् तत्कालीन नेकपाभित्र प्रचण्ड माधव समीकरणलाई तोडेर एमालेलाई पुनस्थापित गरेका ओलीले पार्टी विभाजनलाई रोक्न भने असफल भए एमाले भित्रको अन्तर्विरोध हल गर्न नसक्दा दुई हजार अठहत्तर भदौ दुई गते माधव छलना समूह पार्टीबाट अलग भएको थियो एमाले भित्र ओलीलाई चुनौती दिने आँट कसैमा देखिएको छैन जीवनको उत्तरार्धमा दुई पटक मिर्गौला प्रत्यारोपण गरेका ओलीको सक्रिय जीवनशैली र राजनीतिक दौडधुपले धेरैलाई लोफ्याएको छ मङ्गसिर चौधमा सुरु भएको झुलाघाट चिवाफन्ज्याङ एमालेको अठार दिने सङ्कल्प यात्राको नेतृत्व गर्दै ओली सक्रिय सहभागी भएका थिए ओली मात्र होइन एमाले भित्र सत्तरी वर्ष काटेका नेताहरूको सूची लामै भेटिन्छ पुस्तान्तरका लागि नवौं महाधिवेशनमा एमाले सत्तरी वर्ष उमेर हदको व्यवस्था राखे पनि अहिले ओलीले आफू अनुकूल हुने गरी विधानको उक्त व्यवस्थालाई निलम्बन गरेका छन् पन्ध्र वर्षसम्म नेकपा एमालेको महासचिव रहेर नेतृत्व गरेका माधव कुमार नेपाल अहिले नेकपा एकीकृत समाजवादीको अध्यक्ष छन् उनी हाल उमेरले सत्तरी वर्ष पार गर्दैछन् आगामी जेठको पहिलो साता महाधिवेशन गर्ने तयारीमा जुटेका नेपाल अझै नेतृत्व हस्तान्तरण गर्ने मुडमा छैनन् काठमाडौँ र गृह जिल्ला रौतहटबाट पराजित भएर पनि दुई हजार छैसठी सालमा प्रधानमन्त्री बन्न उनी सफल भए त्यसअघि नेपाल मनमोहन नेतृत्वको नौ महिने सरकारमा उप प्रधानमन्त्रीसहित रक्षा र परराष्ट्र मन्त्री थिए दुई हजार पचास साल जेठ तीन गते दासढुङ्गा दुर्घटनामा तत्कालीन महासचिव मदन कुमार फण्डारीको निधन भएपछि उनी एमालेको नेतृत्वमा आएका हुन् दुई हजार चौसठी सालमा भएको पहिलो संविधान सभा निर्वाचनमा दुई दुई ठाउँबाट पराजित भएपछि उनले महासचिवबाट राजीनामा दिएका थिए पार्टीको आठौँ महाधिवेशनबाट फेरि नेतृत्वमा आउन चाहेका हुने त्यसमा सफल हुन सकेनन् दुई हजार नौ साल फागुन तेइस गते गौर नगरपालिकामा जन्मेका नेपाल दोस्रो पटक प्रधानमन्त्री बन्ने दाउमा छन् गत निर्वाचनमा दस सिट जितेको एकीकृत समाजवादीले राष्ट्र पार्टीको मान्यता भने पाउन सकेन एकीकृत समाजवादीकै सम्मानित नेता झलनाथ खनाल त्रिहत्तर वर्षका भएका छन् दुई सडचालिस सालमा कृष्णप्रसाद भट्टराई नेतृत्वको अन्तरिम सरकारमा उनी कृषि भूमि सुधार र वन मन्त्री भएका थिए उनी संसदीय निर्वाचनमा इलाम एकबाट दुई हजार छप्पन्न र दुई हजार उनासी बाहेक सबै निर्वाचनमा विजयी भएका थिए दुई हजार अठहत्तरमा बुटुवलमा भएको एमालेको आठौँ महाधिवेशनबाट अध्यक्ष निर्वाचित भएका उनी दुई हजार सडसठी सालमा प्रधानमन्त्री बन्न सफल भए आगामी जेठमा हुने निर्वाचनमा अध्यक्षमा उम्मेद्वारी दिने मूलमा खनाल छन् प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सडसट्ठी शर्थ वर्ष पार गरिसकेका छन् उनी अझै दस वर्ष राजनीतिमा सक्रिय रहने बताउँदै आएका छन् दुई हजार एघार सालमा कास्कीको ढिकुर पोखरीमा जन्मेका प्रचण्ड दस वर्षे माओवादी सशस्त्र युद्धको सर्वोच्च कमान्डर थिए दुई सालमा गणतन्त्र नेपालको प्रथम प्रधानमन्त्री भएका उनी दुई हजार तिहत्तर सालमा दोस्रो पटक प्रधानमन्त्री भएका थिए पहिलो संविधान संविधानसभामा निर्वाचनदेखि दुई हजार उनासीको सङ्घीय निर्वाचनसम्म उनी लगातार विजयी हुँदै आएका छन् उनी पार्टीभित्र दुई हजार पैँतालिसदेखि लगातार नेतृत्वमा छन् फागुनमा विधान अधिवेशन र लगत्तै विशेष महाधिवेशनको तयारी रहेको माओवादीभित्र उनलाई चुनौती दिने कोही देखिएका छैनन् माओवादीमा पनि सत्तरी वर्ष उमेर हदपार गरेका नेता धेरै छन् रातोपाटीका लागि गणेश पाण्डेको रिपोर्ट